नमस्कार साथीहरु, स्वागत छ हजुरहरुलाई युट्युब च्यानल टेक्निकल नेपालमा। आजको यस भिडियोमा म हजुरहरुलाई कसरी चाहिँ आफ्नो नेशनल आइडेन्टिटी कार्ड बनाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम ढिला नगरी हामी छिटो नै सिकाउने छु। र त्योभन्दा पहिले हजुरहरुले हाम्रो युट्युब च्यानल टेक्निकल नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गर्नुहोस् र टेक्नोलोजिकल रिलेटेड भिडियोहरु जसमा चाहिँ अनलाइन फर्म कसरी भर्नेदेखि लिएर टेक्नोलोजी रिलेटेड सबै किसिमका भिडियोहरु पनि आइसकेका छन्। 1.2K सब्स्क्राइबर भइसकेका छन् र त्यसको लागि सर्वप्रथम नेशनल आइडेन्टिटी कार्ड बनाउनको लागि हामी नेशनल आइडेन्टिटी कार्ड नेपाल प्री इनरोलमेन्ट पोर्टल भनेर इन्टर गर्नेछौँ। जसमा चाहिँ फर्स्टमै एनआइडी प्री इनरोलमेन्ट भनेर आउनेछ, जसमा जस्ट ट्याप गर्नेछौँ। त्यसो गर्ने बित्तिकै एनआइडी प्री इनरोलमेन्टमा लगइन फर इन्डिभिजुअल भनेको हुन्छ। यहाँ गएर लगइन गरेर आफ्नो फोन नम्बर हाल्नुहोस्। आफ्नो फोन नम्बर हाल्ने बित्तिकै यहाँनिर तपाईले एउटा कोड पाउनुहुनेछ र त्यो कोड यहाँ राख्नुहोस्। कोड राख्नु जरुरी छ। 9358 भनेर आएको छ र यति गरिसकेपछि तपाईले यहाँनिर न्यू इनरोलमेन्टमा ट्याप गर्नुहोस्। तपाईको कुनै पनि हुने छैन र न्यू इनरोलमेन्टमा गएर यो सबै फर्म भर्नुपर्ने हुनेछ। तपाईले यो फर्म गरेर नेक्स्ट गर्दाखेरि तपाईको यो सबै फर्म भर्नुहोस्। यो गर्दाखेरि यो कन्ट्याक्ट डिटेलमा आउनेछ। त्यसपछि जुन चाहिँ म यहाँ अलरेडी पुगिसकेको छु, यसमा चाहिँ तपाईले फोन नम्बर हाल्नुहोस् र यो सब फर्म गर्नुहोस्। र तपाईलाई नेपाली टाइपिङ आउँदैन भने नेपाली इङ्ग्लिसमा टाइप गर्दाखेरि अटोमेटिक नेपालीमा कन्भर्ट हुनेछ युनिकोड। सो त्यति गरिसकेपछि अझै हामी नेक्स्ट गरिदिन्छौँ। तपाईको यो एप्लिकेसन नम्बर रिक्वेस्ट नम्बर चाहिँ राम्रोसित राख्नुहोस्। अहिले बीचमा गएछ भने पनि तपाईले सेभसँग लगइन गर्ने बित्तिकै आउनेछ। पहिलो नाम फादरको पहिलो नाम हाल्नुपर्ने हुनेछ यहाँ। यो भइरहेको छैन, एकचोटि रिफ्रेस गरिदिउँ। यहाँ गएर यहाँ एडिटमा गरौँ। यहाँ पुगेको छ, फोन नम्बर भइसकेको छ। अनि यहाँ नेक्स्ट गरिदिएँ। फर्म नै भरिएन। यस्तो समस्याहरू देखा पर्न सक्छन् र ठिक छ। हामी यहाँ पहिलो नाम गार्जियन्स नेममा म सावन राखौँ। थर्ड गिरी राखिदिन्छु। गिरी राखिदिन्छु। नागरिकता प्रमाणपत्र नम्बर भनेको छ 21045678 जे पाते राख्थेँ मैले। नेपाली राखौँ। अलि मिलेन, ठिक छ। नेपाली राखौँ। सबै फर्म गर्नुपर्ने छ। त्यो स्टारदेखि चाहिँ सबै फर्म गर्नुपर्ने हुनेछ। फेरि मैले नेक्स्ट गरेँ। अब यहाँनिर गएर परदेशमा गएर मैले 2 सेलेक्ट गरेँ। एपोइन्टमेन्ट, तपाईँ एपोइन्टमेन्ट कहिले लिन चाहनुहुन्छ, म 70 सेलेक्ट गरेँ। अब यहाँनिर यो ठाउँ राखेँ। तपाईँलाई जुन ठाउँ नजिक पर्छ त्यही ठाउँ सेलेक्ट गर्न सक्नुहुन्छ। र यहाँनिर एपोइन्टमेन्ट लोकेसन म यता काठमाडौँतिर सेलेक्ट गरिदिन्छु। बरु बागमती राखौँ। सेलेक्ट डिस्ट्रिक्ट भक्तपुर राखौँ। चाङ्गुनारायण म्युनिसिपालिटी राखौँ। 2 राखौँ। कहिलेकाहीँ अलिकति स्लो हुनसक्छ। सेभ ड्राफ्ट गरिदिएँ। एकचोटि फेरि यस्तो प्रब्लमहरू आयो भने तपाईँ सेभ ड्राफ्टमा क्लिक गरेर होममा क्लिक गरेर यहाँ एडिटमा गएर अब यहाँ गएर गर्नुहुन्छ भने सजिलो हुन्छ तपाईँले। जसले गर्दा चाहिँ डाटाहरू पनि सेभ भएर बस्छन्। काठमाडौँ सेलेक्ट गरौँ। यसरी कहिलेकाहीँ नेट स्लो भएको कारणले यस्तो हुनसक्छ। लोड नहुनसक्छ। त्यसको लागि चाहिँ हजुरहरूले अब जिल्ला प्रशासन कार्यालय गएर नेक्स्ट गरेँ मैले। यसरी गर्न सक्नुहुन्छ। र यस्तो गरिसकेपछि सबै डिटेलहरू फर्म भइसकेका छन्। एकचोटि भेरिफाई गर्नुहोस् तपाईँको मिलाछ कि छैन। गरिसकेपछि सबमिटमा ट्याप गरिदिनुहोस्। अनसबमिटेड विल नट बी एबल टु एडिट भनेको छ। अनलाइनबाट चाहिँ एडिट गर्न मिल्दैन, फिजिकली एडिट गर्न सकिन्छ। मैले ओके गरिदिएँ।
यति गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको यो आइसकेको छ। यो तपाईँले अब यसलाई लिएर यसलाई सेभ गर्नुहोस्। यसलाई चाहिँ तपाईँले अहिले प्रिन्ट पनि गर्न सक्नुहुन्छ वा डेस्टिनेसन यसरी हजुरले सेभ गरिसकेपछि सेभ गर्नको लागि यहाँ गएर मैले भर्खरै सिकाइहालेँ, यहाँ गएर डेस्टिनेसन सेभ एज पिडिएफ गरेर सेभ गर्न सक्नुहुन्छ। र यो सेभ गरेको फाइललाई तपाईँले प्रिन्ट आउट लिएर जिल्ला प्रशासन कार्यालयमा जानुपर्नेछ। त्यहाँ गएर तपाईँले रेटिना स्क्यान र फिङ्गरप्रिन्ट गरिसकेपछि तपाईँले आफ्नो त्यहाँ केही अनलाइन पर्दाखेरि बिग्रेको डिटेलहरू छ भने पनि त्यहाँ एडिट गर्न सक्नुहुन्छ। र यसरी नै तपाईँले आफ्नो परिचय पत्र प्राप्त गर्न सक्नुहुन्छ। यदि केही समस्या भए कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र यति भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। यदि हजुरहरूले अहिलेसम्म टेक्निकल नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। र यदि हजुरहरूलाई यो भिडियो बाहेक अरू पनि केही समस्या पर्छ भने हामी सन्डे जहिले पनि लाइभ आउने गर्छौँ। सन्डे धेरै जस्तो त्यो दिन 4 बजे लाइभ जोइन गरेर तपाईँको प्रश्नहरूको क्वेसन सोध्न सक्नुहुन्छ। त्यसरी हामी हजुरको प्रश्नको सोल्युसन लिएर आउनेछौँ। थ्याङ्क यू फर वाचिङ। ह्याभ अ गुड डे।